एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। स्पोन्सर्ड बाई जगदम्बा प्रीमियम चकियाटा रियल बर्स्ट एप्पल लाइट एन्ड रिफ्रेशिंग प्राइम ब्लेड बाट बनेको साखाको टोर स्टील र टीएमटी छड्नै प्रयोग गरौ। New look BB cream for my perfect look. LG door and door refrigerator. CG smart TV. Panchakanya group ko stainless steel water tank prayog garau. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो एबिसी न्युज म प्रकाश चन्द्र दाहाल कार्यक्रम हो अपरेसन बिग न्युज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसले पदीय मर्यादा विपरीत कार्य गर्ने गराउनेमाथि कारबाहीका लागि सिफारिस गर्दै विशेष अदालतमा मुद्दा दायर गर्छ लामो समय प्रमुख विहीन बनेको अख्तियारमा खिलराज रेग्मी नेतृत्वको निर्दलीय सरकारले तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहालको प्रस्ताव र नेपाली कङ्ग्रेस त्यसै गरी एमालेको सिफारिसमा लोकमान सिंह कार्कीलाई प्रमुख आयुक्तमा नियुक्त गर्यो कार्की आज तिनै प्रचण्डको प्रधानमन्त्रीत्व कालमा इतिहासकै कालो धब्बा बन्न लागेका छन् लोकमान अख्तियारमा आउँदै गर्दा धेरैले कानुनी राज्यको अपेक्षा गरेका थिए जुन केही हदसम्म कार्कीले सुरुवाती समयमा पूरा पनि गरे त्यसको पहिलो उदाहरणको रूपमा उनले सुडान घोटाला प्रकरणको छानबिन गरे उनको कामलाई धेरैले प्रशंसा गरे जनताको स्तरबाट हेर्दा राम्रै काम गरेका कार्कीका व्यवहार पछिल्लो समय यस्तो बन्यो समाजमा लोकमान आतंकको रूपमा फैलन थाल्यो त्यति मात्रै नभएर कार्कीले अदालती प्रक्रिया समेत प्रभावित गराउने चेष्टा गरे जसले उनलाई कलंकित बनाइदियो आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ नायक खलनायक हुँदै नालायक बन्न लागेका लोकमान सिंह कार्कीको विषयमा दर्शकहरू प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रका एक चौथाइ बढी सांसदले महाअभियोगको प्रस्ताव दर्ता गराएपछि कार्की स्वत निलम्बनमा परे आइतबारदेखि संसदमा प्रवेश भएको महाअभियोग प्रस्ताव कुन कुन चरण पार गर्दै सकिएला गणतन्त्र नेपालको संविधान 2072 को संविधानको कुन धाराले महाअभियोगको व्यवस्था गरेको छ र संसदबाट यसले पूर्णता पाउन अब कति समय पर्खनु पर्ला नेपालको संविधान 2072 को भाग 8 को संघीय व्यवस्थापिका अन्तर्गत धारा 101 र संसद सञ्चालन नियमावली 2073 ले महाअभियोग सम्बन्धी व्यवस्थालाई सुनिश्चित गरेको छ नेपालको संविधानमा महाअभियोग सम्बन्धी व्यवस्था यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पुरा गर्न नसकेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्घको एक चौथाइ सदस्यले नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश न्याय परिषदका सदस्य संवैधानिक निकायका प्रमुख वा पदाधिकारीको विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्
त्यस्तो प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा दुई तिहाई बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट मुक्त हुनेछ। उपधारा दुई बमोजिमको कुनै व्यक्तिको विरुद्ध महाभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भए नभएको छानबिन गरी सिफारिस गर्ने प्रयोजनका लागि प्रतिनिधि सभाका एक महाभियोग सिफारिस समिति रहनेछ। चार, उपधारा तीन बमोजिमको समितिमा प्रतिनिधि सभाका 11 जना सदस्य रहनेछन्। पाँच, उपधारा दुई बमोजिम महाभियोगबाट पदमुक्त हुने व्यक्तिले संविधानको गम्भीर उल्लङ्घन गरेको वा कार्यक्षमताको अभाव वा खराब आचरण वा पदीय दायित्वको पालना इमान्दारीपूर्वक पुरा नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भन्ने आधारमा प्राप्त सूचना जानकारी वा उजुरी ग्राह्य रहेको भनी प्रतिनिधि सभाका कम्तीमा 3 जना सदस्यले प्रमाणित गरी पेश गरेमा उपधारा 3 बमोजिमको समितिले त्यस्तो उजुरीमाथि संघीय कानुन बमोजिम छानबिन गरी महाभियोग सम्बन्धी कारवाहीका लागि प्रतिनिधि सभा समक्ष सिफारिस गरेमा उपधारा 2 बमोजिम महाभियोगको प्रस्ताव पेश हुन सक्नेछ। छ, उपधारा 2 बमोजिम महाभियोगको कारवाही प्रारम्भ भएपछि नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले त्यस्तो कारवाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन। सात, उपधारा 1 वा 2 बमोजिम महाभियोगको आरोप लागेको व्यक्तिलाई सफाई गर्ने मनासिब मौका दिनुपर्नेछ। संविधानले दिएको यही अधिकार प्रयोग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि संसदले महाभियोग लगाउने प्रक्रिया सुरु गरेको छ। आइतबार बसेको संसद बैठकमा सभामुख उनसरी घर्तीले मङ्गलबार दिउँसो 3 बजेदेखि सैद्धान्तिक छलफल सुरु हुने मिति समय निर्धारण गरेकी छन्। महाभियोग प्रक्रिया सुरु भएपछि यसको टुङ्गो लगाउने प्रक्रिया लामो छ। राजनीतिक दलहरूबीच उत्पन्न हुन सक्ने विवादले प्रक्रिया थप जटिल बनाउने सम्भावना उत्तिकै छ। नेपाली काङ्ग्रेसको प्रष्ट धारणा नआएकोले संसदमा महाभियोगको छलफलले ठोस आकार ग्रहण गर्ने देखिँदैन। तर माओवादी केन्द्रका नेता दिनानाथ शर्मा भने तीन दलले शीर्ष नेताबीच भएको सहमति कार्यान्वयन हुनेमा ढुक्क छन्। अपरिपक्व निर्णय चाहिँ नेपाली काङ्ग्रेसले गर्दैन। काङ्ग्रेस त्यस्तो किसिमको अपरिपक्व निर्णय गर्ने पार्टी हो जस्तो मलाई लाग्दैन। किनभने काङ्ग्रेसभित्र नेताहरूमा चाहिँ यो विषय चाहिँ बेठिक हो भनेर अहिले कसैले त्यही चाहिँ प्रक्रिया के भयो कसो भयो भन्ने बारेमा प्रश्नहरू उठेको हो। केही चाहिँ त्रुटि भयो अलि राम्ररी सल्लाह गरेर प्रस्तावलाई अलि परिपक्व बनाएर मात्र निर्णय के अरे दर्ता गर्न पाएको भए राम्रो हुन्थ्यो भन्ने कुराहरू हो। र तीन राजनीतिक दलहरूको बिचमा एउटा राम्रो अन्डरस्ट्यान्डिङ बनाएर हस्ताक्षर भएर नै पेश गरेर जान पाएको भए राम्रो हुन्थ्यो हामीलाई पनि त्यो लाग्छ। तर पनि फेरि प्रस्ताव दर्ता हुनु छैन बेठिक भयो भने नेपाली काङ्ग्रेसभित्र पनि छैन। महाभियोग मङ्गलबारदेखि प्रस्तावक र समर्थक सहित सांसदहरूले सैद्धान्तिक छलफल गर्नेछन् जसका लागि 2-3 दिनसम्मको समय लाग्नेछ। महाभियोग प्रस्तावमा सैद्धान्तिक छलफलपछि 11 सदस्यीय महाभियोग सिफारिस समितिमा जानेछ। समितिको गठन बुधबार भए पनि कार्यविधि अझै तय भएको छैन। समितिको 10 गते बस्ने बैठकले कार्यविधि टुङ्गो लगाउनेछ। महाभियोग समितिले कार्यविधि टुङ्गो लगाए लगत्तै महाभियोग लगाउन प्रस्तावित कार्कीलाई सफाईका लागि बढीमा 7 दिनको समयसहित निम्तो दिइनेछ। समितिले 7 दिनभित्र कुनै पनि बैठकमा कार्कीलाई बोलाउन सक्नेछ। समितिले कार्कीलाई महाभियोग लगाउनु पर्नाको कारणबारे छानबिन गर्न उपसमिति समेत गठन गर्न सक्छ। समिति र उपसमितिको प्रक्रिया लम्बी नै देखिन्छ। यद्यपि सबै प्रक्रिया पुरा गर्न संसदको नियमावलीले 30 दिनको समय दिएको छ। संसद नियमावलीले महाभियोग सिफारिस समितिको अनुसन्धानपछि प्रतिवेदन संसदमा पेश गर्नुपर्ने प्रावधान छ। समितिको प्रतिवेदनमाथि संसदमा छलफल हुँदा 2-3 दिन लाग्नेछ। प्रतिवेदनमाथि सांसदहरूले संशोधन हाल्न पाउनेछन्। त्यस्तै सांसदहरूले पुनः छानबिनको समेत माग गर्न सक्नेछन्। यस्तोमा कानुन निर्माणको बेलामा जस्तै पुनः प्रतिवेदन सम्बन्धित समितिमा फर्कनेछ। समितिले थप 7 दिन पुनः छानबिन गर्न समय लिन पाउनेछ। यसरी सबै प्रक्रिया पुरा गरेपछि पनि महाभियोगबारे संसदमा निर्णय लिँदा मत विभाजनको व्यवस्था गरिएको छ। मत विभाजनमा महाभियोग पारित हुनका लागि 2/3 मत आवश्यक हुन्छ। संसदको हाल सदस्य संख्या 595 2/3 अर्थात् 397 सांसद आवश्यक पर्छ। सबै प्रक्रिया अनुसार अगाडि बढ्दा समेत कार्कीको महाभियोग टुङ्गो लाग्न 1 महिनाभन्दा लामो समय लाग्ने निश्चित छ। तर संसदमा छलफल सुरु हुनुभन्दा पहिले प्रमुख आयुक्त कार्कीले राजीनामा दिए सो त सबै प्रक्रिया अन्त्य हुनेछ। उता कार्की भने राजीनामा गर्ने पक्षमा उभिएका छैनन्। एबिसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ।
दर्शकहरू, हिजो आजको माहौल यस्तो बनेको छ कि यहाँ लोकमानले राम्रो काम केही पनि गर्दै गरेनन् भन्दै सडकदेखि सदनसम्म लोकमानको विरोध भइरहेको छ। कार्यकालको सुरुवातमा उनले गरेका राम्रा काम उनकै दोषी मनोभावनाका कारण ओझेलमा पर्यो। यति हुँदाहुँदै महाअभियोग मार्फत बहिर्गमित हुन लागेका लोकमानले के अपराध गरे र उनीमाथि नालायक भएको भन्दै महाअभियोगको प्रस्ताव दर्ता गराउनु पर्यो। प्रसंग जोड्नेछौ एकैछिनको ब्रेकपछि। एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी नायकदेखि खलनायक हुँदै नालायक बन्न लागेका लोकमान सिंह कार्कीको विषयमा केन्द्रित छौँ। जति बेला शिक्षण अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले लोकमानलाई महाअभियोग लगाउनुपर्छ भन्ने मुद्दा उठाए, धेरैले केसीलाई पागल भने। लोकमानले त अख्तियारको दुरुपयोग गर्दै विज्ञप्ति नै निकालेर केसीलाई पागलको संज्ञा दिए। बिस्तारै पागलहरूको जमात बढ्दै गयो र आज लोकमान लोपोन्मुख हुँदैछन्। उनका कुन कुन कार्यले उनलाई लोपोन्मुख बनाउन खोजियो? खासमा उनले ठूलो माछा समाउन लागेकाले उनलाई नै सक्याउन खोजिएको भन्ने आधारमा कत्तिको दम छ त? दुई महिना अगाडिसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख रहेका लोकमान सिंह कार्की विरुद्ध महाअभियोग लगाउने कुरा कल्पना बाहिरको थियो। प्रमुख दलका शीर्ष नेतासहित अन्य राजनैतिक दलले लोकमानलाई महाअभियोग लगाउन नसकिने सार्वजनिक अभिव्यक्ति दिने गरेका थिए। प्रमुख आयुक्त बन्न तीन दलले सिफारिस गरेकोले लोकमान स्वयंमा पनि घमण्ड थियो, मलाई राजनैतिक समर्थन छ। लोकमानको विपक्षमा कोही थियो भने केही सञ्चार माध्यम र डाक्टर गोविन्द केसीहरू नै थिए। आफ्नो आठौँ सत्याग्रहमा केसीले लोकमान विरुद्ध महाअभियोग लगाउनु पर्ने माग थपे। तत्काल धेरैले यो महाअभियोग माग सजिलै पस्न सकेन। यति चाँडै लोकमान विरुद्धको महाअभियोग संसदमा दर्ता हुन्छ भन्ने अनुमान सायदै कसैले गरेका थिएनन् होला। तर अहिले परिस्थिति 360 डिग्रीको कोणमा परिवर्तन भइसकेको छ। दुई मुख्य कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र नै लोकमान विरुद्ध महाअभियोग प्रस्ताव लिएर संसद सचिवालयमा दर्ता गराउन पुगे। परिस्थितिले अर्कै मोड नलिए यो मुद्दाले मङ्गलबार संसदमा प्रवेश पाउनेछ। प्रमुख विपक्षी दल एमाले लोकमान विरुद्ध सबैभन्दा अगाडि छ। उसले ह्विप नै लगाएर आफ्ना सांसदलाई लोकमान विरुद्ध लाग्न निर्देशन गरिसकेको छ। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले आइतबार मात्रै महाअभियोग प्रस्तावमा लाग्न आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। सुरुमा केही धर्मराज जस्तो देखिए पनि माओवादी लोकमानको विपक्षमा उभिने निश्चित जस्तै बनिसकेको छ। निर्णय नलिएको काङ्ग्रेसलाई पनि लोकमान विरुद्ध लाग्न चौतर्फी दबाव परिरहेको छ। जनमतको कदर गरिने भन्दै सभापति शेरबहादुर देउवाको भनाइले काङ्ग्रेस लोकमानको पक्षमा उभिन नसक्ने सङ्केत गर्नुले काङ्ग्रेसको आधिकारिक धारणा सार्वजनिक गर्न मात्रै बाँकी रहेको देखिन्छ। राजनीतिक दल बाहिरको माहौल लोकमानको विपक्षमा छ भन्दा फरक पर्दैन। करिब सबै सञ्चार माध्यम लोकमानको विपक्षमा देखिएका छन्। लोकमानलाई महाअभियोग लगाउनुपर्छ भन्दै पहिलो माग उठाउने डाक्टर गोविन्द केसी महाअभियोग पारित गराउनुपर्ने भन्दै पुनः सडकमा ओर्लिएका छन्। उनलाई सघाउन सर्वसाधारणको ठुलै जमात सडकमा देखिनुले पनि लोकमान विरुद्ध दबाव बढिरहेको छ। सडकबाट डाक्टर केसीले लोकमान राज रहिरहे लोकतन्त्र कमजोर हुने बताएका छन्। केसी आफ्नो अडानमा अडिक रहँदा यसले महाअभियोग प्रस्तावमा बल पुग्ने निश्चित छ। लोकमान सिंह संविधानभन्दा माथि बसेर काम गरिरहेका छन्। अहिले लोकतन्त्र होइन लोकमानतन्त्र चलिरहेका छन्। लोकमानतन्त्रको चाहिँ उसमा चाहिँ नतमस्तक छन् सबैजना, जनप्रतिनिधिदेखि लिएर प्रशासकदेखि लिएर अनि यिनीहरूप्रति नतमस्तक छन्। तर अब के हुँदैछ भनेदेखि हेर्नुहोस्, यही स्थिति रह्यो भने लोकतन्त्रको पूर्ण रूपमा अन्त हुन्छ। लोकमानतन्त्र चाहिँ हावी हुन्छ, अहिले नै भइरहेछ हुन्छ र लोकतन्त्र अन्त हुन्छ। केही स्थिति रह्यो भनेदेखि यो स्थिति रहन दिँदैन।
महाभियोग प्रस्ताव पेश भएपछि लामो समयदेखि सुस्ताएको विद्यार्थी आन्दोलन पनि जागिएको छ। महाभियोगको प्रस्ताव पास गराउन र खुट्टा नकमाउन सडकबाटै विद्यार्थी संगठनको खबरदारी जारी छ। लोकमानको लागि अझ दुःखद खबर के हो भने सबै राजनीतिक दलका विद्यार्थीहरू संयुक्त रूपमा आन्दोलित बनेका छन्। संयुक्त विद्यार्थी संगठन राजनीतिक नेतृत्वलाई ज्ञापन पत्र बुझाउन थालिसकेका छन्। सबै विद्यार्थी नेतृत्वको एक स्वर छ, लोकमानले पद र मर्यादाको दुरुपयोग गरे, समानान्तर सत्ता चलाए। लोकमान कार्की एउटा नेपाल सरकारको कर्मचारी हो। लोकमान कार्कीले नेपाली जनताको ढुकुटीबाट चाहिँ आज उसले तलब खाइरहेको एउटा व्यक्ति हो। त्यसकारण हामी लोकमान कार्कीलाई आज विद्यार्थीहरूले सम्पूर्ण विद्यार्थीहरूले मात्रै होइनन् सम्पूर्ण नेपाली जनताले लोकमान सिंह विरुद्धमा आज आवाज उठाइरहेको छ। आज उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जसरी दुरुपयोग गर्न खोजे, उनले आफूलाई पूर्वाग्रह राख्नेहरूलाई कारवाही गर्न खोजे, उनी संविधान र कानुन भन्दा बाहिर गएर चल्न खोजे, जसको त्यसका विरुद्धमा आज संसदमा माओवादी केन्द्रको समर्थन प्रस्तावक र नेकपा एमालेको समर्थनमा आज उनका विरुद्धमा महाभियोग प्रस्ताव दर्ता प्रक्रिया सुरु भएको। लोकमान सिंह कार्कीलाई जब महाभियोग दर्ता भयो, दर्ता हुने बित्तिकै उहाँ किन विदेश जानुभयो म प्रति प्रश्न गर्न चाहन्छु। उहाँले अकुत रूपले कमाएको सम्पत्ति ठेगान लाउनको लागि उहाँ विदेश जानुभयो। राज्यले जब सर्वोच्च अदालतले उहाँको छानबिन गर्न खोज्यो सम्पत्ति तब विदेश जानुभयो। यसबाहेक सामाजिक सञ्जालमा लोकमान विरुद्ध जाई लाग्नेको संख्या सबैभन्दा बढी देखिन्छ। सभामुख ओन्सरी घरतीले महाभियोग प्रस्ताव अगाडि बढिसकेको भन्दै छलफलका लागि आउँदो मङ्गलबारको समय तोकेकी छन्। कार्की 2070 वैशाख 25 गते टङ्गाल स्थित अख्तियार प्रमुखको पदमा पुगेका थिए, तर 3 वर्ष 6 महिनाको अवधिमै उनी भ्रष्टाचार निवारण गर्ने निकायबाट विदा हुने अवस्थामा पुगिसकेका छन्। यो बिचमा उनले अदालतको अटेरी गरे, संसदको विभिन्न समितिहरूले बोलाउँदा गएनन् र क्षेत्राधिकार मिच्दै प्रतिशोधपूर्ण हिसाबले छानी छानी कारवाही गरे। अझै पनि उनी पद जोगाउनका लागि शक्ति केन्द्र धाउँदैछन्। 2062-63 को जनआन्दोलनका दोषी लोकमानलाई अब भने शक्ति केन्द्रले बचाउन सक्ने सम्भावना क्षीण हुँदै गएको छ। एबिसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ। राजनीतिक दलका नेताहरूलाई थर्काउनु र अदालतको अपमान गर्नुले लोकमान आफै अपमानित बन्ने अवस्थामा पुगे। कुनै समय लोकले खुबै गुणगान गाएका लोकमान सामान्य कारणले अस्ताउन लागेका भने हुँदै होइनन्। यसरी लोकमान विदा हुनुमा डाक्टर गोविन्द केसीको समर्थनमा पागल बन्नेहरूको जित हुँदैछ। धेरैको अनुमान छ लोकमानलाई महाभियोग लगाउँदै गर्दा सत्ता गठबन्धनमा पनि असर पर्न सक्छ। दलहरूको लोकमानलाई हेर्ने दृष्टिकोण फेरिएकाले अब उनको अख्तियार फर्कने सम्भावना दिवा स्वप्न मात्रै हुनेछ। प्रसङ्ग जोड्नेछौ एकैछिनको ब्रेक पछि। एबिसी न्यूज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्यूज नेपाल डाउनलोड योर फोन। ब्रेक पछि पुनः स्वागत छ। तपाईँ अपरेशन बिग न्यूजमा हुनुहुन्छ र आज हामी नायकदेखि खलनायक हुँदै नालायक बन्न लागेका लोकमान सिंह कार्कीको विषयमा केन्द्रित छौँ। पछिल्लो पटक प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भारत भ्रमणमा भएका बेला उनको शिर गिराउने गरी अख्तियारले पत्रकार सम्मेलन गर्यो। साँझपख गरिएको पत्रकार सम्मेलनमा कार्कीले माओवादी क्यान्टोनमेन्टमा भएको अनियमितता छानबिन अगाडि बढाउने उद्घोष गरे। शिविरको अनियमितता छानबिनका नाममा कार्कीले पूर्व लडाकुका सर्वोच्च कमान्डरका रूपमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, डेपुटी कमान्डरका रूपमा
उपराष्ट्रपति नन्दबहादुर पुन लगायत अरु धेरैलाई पत्र काट्ने चेतावनी दिए। यसका अलावा कार्कीले अरु के गर्ने तयारी गरेका थिए त? लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्तमा नियुक्त भएसँगै धेरै राम्रा कामहरूको सुरुवात समेत भएका थिए। मुलुकमा राजनैतिक अस्थिरता मौलाएको समयमा भ्रष्टाचार नियन्त्रण गर्न सुरुवाती दिनहरूमा सुधार र काम कारवाही धेरै काम भए पनि बिस्तारै नयाँ शासकको रूपमा उदय हुन खोजे, जसको परिणामस्वरूप अहिले महाभियोगको सामना गर्नु परेको छ। अधिवक्ता ओम कुमार अर्यालले प्रधानमन्त्री प्रचण्ड भारतमा रहँदा माओवादी लडाकु शिविरमा भएको अनियमितता बारेमा छानबिन सुरु गर्न खोज्नु नै कार्कीले देशद्रोही काम गरेको बताउँछन्। कार्कीलाई कारवाहीको माग गर्दै सर्वोच्चमा मुद्दा दर्ता गराएका अर्यालले पछिल्ला दिनहरूमा शासक भएर निस्किएको बताउँछन्। लोकतन्त्र सरकार सबै दल र जनतामाथि नै अधीन जमाउने कामको सुरु कार्कीले गरेको अर्यालको आरोप छ। जे भनिरहेछौँ यदि हामीले गलत भनेका रहेछौँ भने पनि उहाँहरू पनि चोखिनु पर्यो, होइन हामीले भनेका कुरा ठिकै रहेछ भने पनि नेताहरूको वास्तविक अनुहार देखिनु पर्यो, जसले चाहिँ उहाँलाई ल्याउनको लागि यत्रो प्रपञ्चहरू गर्नुभयो यो किन गर्नुभयो त? होइन हाम्रो त अभिभावक हो नि उहाँहरू त, हामी माथि हाम्रो लोकतन्त्रमाथि लोकमान ल्याएर थोपरिदिने, लोकतन्त्रमाथि नाकाबन्दी लगाउने गरी चाहिँ लोकमानलाई ल्याएर थोपर्ने, अनि एउटा विदेशी खुफिया एजेन्सीको इसारामा चल्ने व्यक्तिलाई ल्याएर यस्तो संवेदनशील पदमा राख्ने, होइन यो त देशद्रोही काम हो। लोकमान सिंह कार्कीज्यूलाई अख्तियारको प्रमुखमा ल्याएर स्थापित गर्ने कुरा यो चाहिँ देशद्रोही कुरा हो। किन भन्दा यहाँको लोकतन्त्र नै सिद्धाउने, यहाँको संविधान नै सिद्धाउने, यहाँको न्यायपालिका सिद्धाउने, व्यवस्थापिका सिद्धाउने, कार्यपालिका सिद्धाउने एउटा व्यक्ति मार्फत सारा चाहिँ देशलाई परिवर्तनका जे जति कुरा हामीले गर्यौँ भन्यो, हुँदा हुँदा सडकमा हिँड्ने नागरिकहरू पनि बोल्न डराउने। कार्की विरुद्ध महाभियोग प्रस्ताव पारित गराउन दबाब सुरु, राजधानीमा विभिन्न खाले दबाब र जुलुस प्रदर्शन भएका छन्। बिस्तारै कार्कीप्रतिको संसद, सरकार, संवैधानिक निकाय, राजनीतिक दलहरूमा उनीप्रतिको विश्वास गुम्दै गयो। राजधानीमा निकालिएको जुलुस र दबावले पनि कार्की विरुद्ध जनमत सृजना भएको देखिन्छ। यति मात्रै होइन, कार्कीले गत वर्ष संविधान सभाको मस्यौदा समितिले नयाँ संविधानको अन्तिम खाका तयार गर्दै थियो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट कर्मचारीलाई फोन गर्ने, बोलाउने, धम्क्याउने र अनावश्यक धरपकड गर्ने गतिविधिबारे गुनासाहरू तीव्र आएका थिए। कार्कीले आफ्नो नियुक्ति अघि र पछि विरोध गर्ने, संसदीय समितिमा प्रश्न सोध्ने, बैठकमा पूरा समय नबसी विजयमा उठेर हिँड्न खोज्दा आग्रह गर्ने, नेता तथा सांसदहरूलाई छानबिनको नाममा पत्र काटेर सार्वजनिक बेइज्जती गरिसकेका थिए। त्यसबाहेक पनि उनले जति पनि पत्राचार र वक्तव्यबाजी गरेका थिए तिनमा पद र संस्थाको मर्यादा र गरिमा कम प्रतिशोध बढी झल्किन्थ्यो। हुँदाहुँदा कार्कीले अदालतको नियमित काम कारवाही समेत अवरोध र हुलहुज्जत गर्ने, अदालतमाथि नै प्रहार गर्ने जस्ता सोच्नै नसकिने फौजदारी कसुर गर्न थालेका थिए। उति बेला नै सर्वोच्च अदालतले कार्कीको नियुक्ति सदर गर्ने आफ्नो पूर्व फैसला पुनरावलोकन गर्न सक्ने भन्दै निश्चय जारी गरेको थियो। कार्कीको प्रहारबाट सबैभन्दा आजित त एमाले बनेको थियो। उसका धेरै नेता तथा सांसदहरूमाथि भ्रष्टाचारको अभियोगमा छानबिनको तरबार तेर्स्याएका थिए। कतिपय नेता र सांसद विरुद्ध त अभियोग पत्र नै तयार थियो, तर अदालती कारवाहीबाट खेदिँदै गएपछि कार्कीले कारवाहीको तारो माओवादीलाई बनाउन खोज्यो। खास गरी माओवादीको पूर्व लडाकुको शिविरमा भएको अनियमितता छानबिनको डर देखाएर अदालतमाथि राजनीतिक दबाव सृजना गर्न कार्कीले मोलमोलाई गर्न थालेपछि माओवादी नेतृत्व झनै चिडिएको थियो। यता नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्दले पनि एक वर्ष अघि कार्कीलाई कारवाही गर्नुपर्ने भन्दै आवाज उठाइरहेका थिए। शिविरको अनियमितताको छानबिनको नाममा कार्कीले पूर्व लडाकुका सर्वोच्च कमान्डरको रूपमा प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्ड, डेपुटी कमान्डरको रूपमा उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ, ऊर्जा मन्त्री जनार्दन शर्मा, वर्षमान पुन, चन्द्रप्रकाश खनाल तथा तत्कालीन अवस्थामा शान्ति प्रक्रियामा सघन रूपमा सामेल नेता एवं हालका अर्थमन्त्री कृष्णबहादुर महरालाई तारो बनाउन लागेको सङ्केत माओवादीले पायो। ऊर्जा मन्त्री शर्मा र सभामुख अनसरी खर्ती मगर, वर्षमान पुनले महाभियोग प्रस्तावको तयारी र हस्ताक्षर संकलनको अग्रसरता लिन थाले। एमाले र माओवादी नेताहरूले महसुस गरेको एउटा जोखिम के थियो भने आफूमाथि भ्रष्टाचारको छानबिन अघि बढेपछि प्रतिशोधको रूपमा महाभियोगको प्रक्रिया अगाडि बढाएको आरोप लगाउन थालेका छन्। पछिल्लो पटक अदालतबाट जारी म्यादपूर्ति छलना, म्याद र तामेलको लागि खटिएका अदालतका कर्मचारीको काममा अवरोध गर्न कार्कीका पक्षबाट भएका हुलहुज्जत गर्ने गतिविधि धेरैलाई मन परेन।
काङ्ग्रेस सांसद राधेश्याम अधिकारीले 2 कार्तिकको संसद बैठकमा विशेष समय लिएरै कार्कीको गतिविधि लोकतन्त्र गणतन्त्र र विधिको शासन विरुद्ध रहेको भन्दै कडा टिप्पणी गरे। एमाले र माओवादीका सांसदहरूलाई अधिकारीको अभिव्यक्ति सही थप्न सहज भयो। आफ्नो संसदीय दलको बैठक बोलाएर अख्तियार प्रमुख कार्की संवैधानिक अधिकार विधिको शासन पदीय मर्यादा र अदालतको गरिमा विरुद्ध गइरहेको भन्दै साइजमा राख्न तयार हुनुपर्ने बतायो। सोही दिन यति तीव्र गतिमा काम भएको एकातिर महाभियोग प्रस्तावको तयारी भइरहेको थियो भने अर्कोतिर हस्ताक्षर सङ्कलनको। त्यसैको समानान्तर गतिमा सभामुख घरतीले महाभियोग समिति गठन गरिन् र महाभियोगको प्रस्ताव पनि तुरुन्त दर्ता गरी राष्ट्रपतिलाई जानकारी दिइन्। यो प्रक्रिया चलिरहँदा अख्तियार प्रमुख कार्की भने महिना दिनको विदेश बसाइबाट फर्किँदै थिए। उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दै गर्दा पदबाट निलम्बित भइसकेका थिए। एमाले र माओवादीका 157 जनाको हस्ताक्षरसहित कार्तिक 4 गते संसदमा महाभियोग प्रस्ताव दर्ता भएको थियो। कार्कीको महाभियोगको बारेमा मङ्गलबारदेखि छलफल सुरु भई कम्तीमा 1 महिनामा किनारा लाग्नेछ। एबिसी रिपोर्टर इमान पौड्याल, काठमाडौँ। दर्शकहरू, सत्तापक्ष र प्रमुख प्रतिपक्षको मुख एउटै हुनुले लोकमानले कालो इतिहास बनाए भन्न सकिन्छ। संसदमा सबैभन्दा धेरै सदस्य संख्या भएको दल नेपाली कङ्ग्रेसले पनि लोकमानलाई काँध हाल्न नसकिने भन्नुले अब लोकमानको औपचारिक विदाईको घोषणा गर्न मात्रै बाँकी छ। अहिलेको लोकमान केन्द्रित माहौल हेर्दा लाग्छ लोकमानले जे जे गरे सबै पूर्वाग्रही भावनाले गरे, त्यसैले उनलाई टङ्गालबाट गलहत्याइँदैछ। अब लोकमानको कार्यकालमा भएका सबै निर्णयका विषयमा पनि सार्वभौम अधिकार सम्पन्न संसदले छानबिन गर्नुपर्छ। लोकमान माथिको महाभियोगभित्रको वास्तविकताको पर्दा चाँडै खुलोस्। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। Sponsored by Jagadamba Premium Chakiyada. Real burst apple, light and refreshing. Prime Blade bata baneko shakha ko tour steel ra TMT chhadnai prayog garau. New look BB cream for my perfect look. LG door and door refrigerator. CG smart TV. Panchakanya group ko stainless steel water tank prayog garau. एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्युज नेपाल डाउनलोड युर फोन।